नमस्कार दर्शकवृन्द, म सूर्य अधिकारी। सनराइज मिडियाको प्रस्तुति कार्यक्रम समय चक्र, जो हामी निरन्तर रूपमा आरबी च्यानल मार्फत दर्शकहरूमाझ ल्याइरहेका छौँ। यस कार्यक्रममा हामीले व्यक्तिका जीवनमा भएका अनेक उतार चढाव, उहाँले भोगेका अनेक भोगाई, दुःख सुख, पीडा र यस्तै अनेक गाथाहरूको सँगालोको रूपमा यो कार्यक्रम लिएर आउने गरेका छौँ। आज यसै क्रममा मसँग हुनुहुन्छ केशव बहादुर राणाभाट र दमयन्ती राणाभाट। यहाँहरूको जीवनको उतार चढाव, यहाँहरूका जीवनका रमाइला क्षण, जीवनका दुःखका क्षण के कस्ता थिए र अहिले उहाँहरूको अवस्था के कस्तो छ, यी विषयमा केन्द्रित रहेर हामी कुराकानी गर्नेछौँ। यहाँहरूलाई कार्यक्रममा स्वागत छ। हजुर, स्वागत। हजुरलाई पनि स्वागत। सर्वप्रथम यो हाम्रो कार्यक्रम, जसरी कि मैले भने, जीवनका अनेक भोगाइहरू, होइन, दुःख सुख, कुनै बेला चाहिँ साह्रै अप्ठ्यारो पनि भयो होला, होइन, ती सबैका कुराहरू चाहिँ हामी मनको पोको फुगाउने ठाउँ जस्तो चाहिँ रूपमा यो कार्यक्रम हामीले चलाइरहेछौँ। सर्वप्रथम अब हामीले यहाँको जन्मस्थल, यहाँको बालपन कसरी व्यतीत भयो, त्यो विषयमा थोरै कुराकानी गर्नेछौँ। र सर्वप्रथम मैले आमाबाट सुरु गरेँ। आमा दमयन्तीज्यू, यहाँको बालपन सानो छँदाखेरि यहाँको चाहिँ जन्मस्थल अनि चाहिँ सानोपन कसरी चाहिँ व्यतीत भयो, त्यो विषयमा यसो हामीलाई भनिदिनुहोस् त। सानो त मेरो आर्वा हो, के अरे, जन्मस्थल जन्मस्थल हजुर आर्वा आहाँटी हजुर हो। हजुर, अब वहीँ जन्मियो, वहीँ हुर्कियो। हजुर, अब पहिल्यै तिनवटा दाजुहरू जन्मिनु भएको हो अरे, बित्नु भयो। हजुर, अनि पछि दिदी जन्मिनु भएको छ, अनि बल्ल अन्तिममा म जन्मेको हौँ। हाम्रो दाजुभाइ छैनन्, अब त्यही बुवा आमा मात्रै हुनुभयो, दिदी र म भयो। अब दुःख त गर्दै गर्दै आयो, उतिखेर अब पढ्ने भन्दाखेरि आई मैले त पढ्नुहुन्न, आई मैले पढ्नुहुन्न, छोरा मान्छेले मात्रै पढ्ने हुन् भने त्यतिखेर भगवान् पढिँदो हो, पढिएन। हजुर, अनि त्यही अब गाई बाख्रा हेर्ने, अनि ठुलो भएपछि मेलो पाता गयो। त्यसमा आमा, एउटा कुरा, जस्तै छोरी मात्रै भएको घरमा अलिकति चाहिँ यो यिनीहरूको चाहिँ अवस्था राम्रो छैन भन्ने, आमालाई अनेक लान्छना लगाउने, त्यस्तो पनि अवस्था थियो होला नि त्यो बेला, ए छोरो छैन भनेर हेप्ने, त्यो त थियो नि, त्यो थियो है, थियो। हजुर, त्यस्तो कुनै एकदमै अप्ठ्यारो यहाँले महसुस गरेको, कसैका कुनै नराम्रा कुराहरू सम्झिनु भएको छ? त्यस्तो महसुस त गर्न पाएनन्, तर बाहिर चाहिँ कुरा भयो होला, यसका छोरा छैन, यी छोरीले के गर्छ र भन्ने, केही बोल्यो नि, हा छोरा नभएको मान्छे, छोरा नभएको छोरी भन्ने हुन्थ्यो के, त्यो जमाना चाहिँ त्यस्तो थियो है, त्यस्तो थियो, पढ्न पढिएन। हजुर, अनि त्यही गाई बाख्रा हेर्ने, यो ठुलो भएपछि मेलापाता गरियो। हजुर, बसियो, अनि पछि फेरि के अरे आमा सोरी आउनुभयो। हजुर, पहिला, अनि फेरि आमा बितेको डेढ वर्षपछि बुवा बित्नुभयो। हजुर, त्यो बेला हजुरको उमेर कति जति थियो होला? आमा बुवा बित्दा मेरो तिनवटा बच्चा थिए, चारवटै, तिनवटा बच्चा, एउटा त उहाँ घर जन्मेको हो, अरे विवाहपछि चाहिँ बित्नुभयो उहाँहरू, विवाहपछि। अनि फेरि म त घरमा नि गर्ने, हजुर, माइत आमा बाबु मैले पालेको हो। हजुर, ए, अनि उहीँ बसियो, उहीँ त जो छोरी भएर जन्मिए तापनि छोराको कर्तव्य आफै निर्वाह गर्नु, मैले निर्वाह गरेँ, आमाको निकास क्रिया मैले गरेँ, मैले पालेँ, गुमत मैले छोरेँ, बुवा पनि त्यस्तै गरेर। हजुर, अनि बुवा बित्नुभएपछि, हजुर, अनि हामी बल्ल बर्दिया गएको। हजुर, जस्तै अब छोराले गर्नुपर्ने कर्म, अब छोरा अहिले त, अहिलेको कुरा गर्ने हो भने त छोरा भएर पनि छोराहरूले नहेरेको अवस्था छ नि त, होइन, तर त्यो बेला हजुरले चाहिँ छोरी भएर पनि सबै कर्म चाहिँ गर्नुभयो, होइन। अनि फेरि हाम्रो बुवाले पहिला कान्छा बाका छोराहरू छन्, के अरे कान्छा बानी थिए, उहाँहरूले छोरी जरीलाई भन्ने, अनि हाम्रो बुवाले सौदा गर्नु हो, आफ्नो काज क्रिया गरेर आफ्नो उठाउने कपडा जति, अब भोलि अब आफ्नो छोरा छैन नि, यिनले यसो गर्छन् भनेर काज क्रियाका कपडा सपडा सबै उठाइसकेपछि नि, अनि फेरि छोरीलाई भोलि दुःख दिन्छन् भनेर फेरि आमा बुवाले बाना लिएका हुन्। हजुर, त्यो अवस्था चाहिँ थियो, त्यो अवस्था थियो। अनि बुवा आमा बितेपछि हामी बर्दिया गयो, बर्दिया जानुभयो, बर्दिया जाँदा म त उही आर्बेट गयो, घरतिरको
त्यो मानव दिन्छन् छुट्टी आउँछन् भन्ने त्यस्तो मैले खाना नि खाइनँ. गर्दाखेरि बर्खा घर गर्ने अनि माइतनी गर्ने बर्खानी यता नि गर्ने उता नि गर्ने दोहोरो जिम्मेवारी थियो. दोहोरो जिम्मेवारी थियो हजुर. त्यही त गरेर बसिएको त्यही त साह्रै अप्ठ्यारो अवस्था चाहिँ त्यो बेला भनौँ न. अब बुवाको कुरा गरौँ. बुवाको चाहिँ बालपन कस्तो थियो अनि परिवार अब जन्मस्थल होइन कस्तो खालको चाहिँ यहाँको बालपन? मेरो म अब खन्दन डाँडा अघि कालिका गाविस भन्थे हजुर पञ्चायत कालमा हजुर. अहिले लेखनाथ नगरपालिका भयो हजुर. जन्मेको भट्टेथर भन्ने गाउँ हजुर त्यो वरिपरि मटेथर भन्ने भन्थे त्यहाँ जन्मियो. जन्मिएर के अरे अब अलि बढ्दै बढ्दै थाहा पाएछ मैले थाहा पाएछ. पहिला त के अरे के भयो नपढेपछि कि बाख्रा हेर्ने हजुर यस्तै गाई भैँसी घरको अब जो सकेको धन्दा गर्ने बा बुवा घर सधैँ विदेश हुनुहुन्थ्यो. म अब आमा भाइहरू दुईवटा भाइ अनि दिदी अनि बहिनी थिए. अनि दिदीको बिहा अलि सानैमा गरियो हजुर. र अनि घरमा अब हामी तिन भाइ र बहिनी हजुर. यसैले दुःख सुख बुवाले त्यसै कहिले पैसा पठाउने कहिले नपठाउने अलि हामीलाई दुःखै हुन्थ्यो अब हजुर. दुःखै गरियो के अरे आठ अब के अरे नौ वर्षमा आमाले व्रत बन्द गरिदिनु हो. नौ वर्ष भन्न एघार वर्ष मैले नौ वर्षसम्म एघार वर्ष त मैले क ग अक्षर पनि चिनेको थिएन हजुर. क ग अक्षर पनि त्यो बेला स्कुलहरू नआउने अवस्था स्कुल अलिकति स्कुल त्यति थिएन बाबु. त्यो बेला स्कुल जाने भनेको दुई तिन ठाउँमा थिएँ. एउटा उसमा तिन ठाउँमा थिएँ त्यही पनि सानसानो पाठशाला पाठशाला भन्थ्यो त्यो बेला. र एघार वर्षमा म के अरे बल्ल स्कुलको मुख देखेको हजुर. एघार वर्ष म स्कुलको मुख के अरे गएँ. स्कुलमा के अरे आमाले होला भर्ना गरिदिनु भयो. स्कुल के अरे एघार वर्षमा स्कुलमा भर्ना भएँ. अनि अब त्यहाँबाट के अरे कख कख कखरा पढियो. अनि त्यहाँबाट पढ्दा पढ्दै मैले पढ्ने पनि घरको आफूले सकेको धन्दा पनि अब घरमा त जेठो छोरो हुनुभयो हजुर होइन त्यो हिसाबले जिम्मेवारी पनि त्यही किसिमको थियो होला. मै भाइ बहिना सानै थिए अलि जेठो बाटो भनेको मै त्यति त्यति बेला आफूले उता पढ्ने पनि अनि के अरे घरको धन्दा पनि अब घाँस काट्ने गाई बाख्रा कहिले अब शनिबार छुट्टी हुन्छ कि राम्रो नेपालमा के अरे के अरे छुट्टीका दिन गाई भैँसी हेर्ने आफूले सकेको अलिअलि घाँस पनि काटिदिने सबै आमालाई सहयोग गर्ने. अनि कतिसम्म पढ्नुभयो स्कुलमा त्यो स्कुलमा? मैले स्कुलमा तपाईँको आठ कक्षासम्म पढेँ बाबु हजुर. भन्नाले एघार वर्ष अब एक वर्ष त मलाई के अरे बाह्र खरी चिन्नै लाग्यो हजुर. ख ख वा एक दुई थिएन एबिसिडी. पहिला त एबिसिडी पनि थिएन होइन हजुर. बाह्र खरी मात्रै एक दुई थिएन आई क ख ख बाह्र खरी चिन्न एक वर्ष लाग्यो हजुर. अनि एक बा एक एकबाट के अरे आठ कक्षासम्म पढेँ बाबु मैले हजुर. त्यति हो मैले पढेको हजुर. के अरे पढियो त्यही पनि कहिले स्कुल घरमा काम गर्दा काम पऱ्यो भने स्कुल छुट्टी लिनु पऱ्यो घरको कामलाई अलिकति प्राथमिकता राख्नु पऱ्यो खालको चाहिँ घरको अब आमा एउटी अब के अरे आइमे मान्छे त्यस्तो के अरे घरको काम पनि धानियो हजुर. उता स्कुल पनि आठ कक्षासम्म पढेँ हजुर. आठ कक्षा पढेपछि अनि त्यस्तै अब भयो के अरे अनि अब यहाँ भयो तिमी जाऊ त नि बुवा सन्झौ भन्नुभयो आमाले. र अनि म इन्डिया एउटा मान्छे भएँ भुइँको बुवाबाट आएको एउटा लाहोरे आएको थिएँ उसले साथमा गएँ. बुवा चाहिँ कुन ठाउँमा हुनुहुन्थ्यो? मद्रास के अरे अहिले अब चेन्नई भन्थे मद्रास मद्रास भन्थे हजुर हजुर मद्रास मद्रास भन्थे त्यहाँ. अनि बुवा मैले हजुरलाई यहाँनिर चाहिँ रोकेँ जस्तै हजुरको अब भारतको यात्रा चाहिँ त्यो बेला हजुरले गर्नुभयो होइन त्यो कस्तो थियो त्यो विषय म हजुरलाई अहिले एकछिनमा सोध्छु. मैले आमालाई फेरि सोधेँ जस्तै हजुरको बालपनमा अब
त्यो बेला खेल्ने कुराहरू चाहिँ कस्तो खालको खेलहरू यहाँहरूले खेल्नुभयो, रमाइलो पनि गर्नुभयो होला होइन साथीभाइहरूमा, अनि कहीँ घुम्न जाँदाखेरि जस्तै रमाइलो मेला हेर्न जाने होइन, अब कहीँ कुनै ठाउँमा चाहिँ नाच हुन्थ्यो होला, त्यो कसरी बिताउनु भयो, रमाइलो कसरी गर्नुभयो त्यो बेला? हामी त बाह्रै जाँदा घोचे खेल्ने, डन्डीबे खेल्ने हजुर गर्थे, अनि माले माने गुरुरुर भनेर खेल्छ नि के, हजुर त्यो पनि खेलियो हजुर। अनि त्यो त नाचगानमा त हामी त दसैँमा त्यही गाउँमै मन्दिर छ त्यहीँ हजुर काला रात्री भन्थे त्यहीँ गयो, अनि फेरि यो तिजामा लाखे लाउँछ नि पोखरा हो त्यही आमाहरू भाउजूहरू उल्टिर बल्तिरका भाउजूहरूसँग जाने त्यही हेऱ्यो अन्त घर हेरियो। अनि चाडपर्व यहाँलाई सबभन्दा राम्रो चाडपर्व कुन लाग्थ्यो? त्यो तिजामा गइन्थ्यो, तिजामा नाच्ने गाउने गरिन्थ्यो, गण्डकी मिनी नुहाइयो गइयो, माया सङ्क्रान्तिमा गण्डकीमा जाने नुहाउने, चिउरा सखर हजुर अचारहरू लाने उति खाने सबै भएर गाउँ भरिको दाजु बहिनी दिदी भाइ। अनि तिहारमा देउसी भैलो पनि खेल्नु होला? देउसी भैलो हामीले तर मैले खेलिनँ हजुर, हाम्रो घर अरू अरू केटकेटी आएका अनि यो जम्मै आतेर केटकेटीले कसैले खेल्दैनथे, एउटी फेरि यी ठुलै ठुला बाकै बाकाले खेल्थे पहिला पहिला, यस्तै यो केटकेटीले पहिला पहिला हामीले खेल्ने बेला खेलिएन, पछि पछि मात्रै खेले। अनि बुवा हजुरलाई पनि सम्झना छ होला नि, जस्तै अब अहिलेका बच्चाहरू त उयो अब ट्याब्लेट लिएर दिनभरि बस्छन् होइन, टाइम पास त्यसैमा हुन्छ, टिभी भयो, त्यो बेला टाइम पास कसरी हुन्थ्यो, रमाइलोपन? अब घरको जिम्मेवारी त छँदैछन् र पनि कहिले काहीँ रमाइलो गर्ने समय पनि निस्कियो होला। अन्त अब त्यो के अरे 11 वर्षमा मलाई स्कुल गयो के बाबु हजुर, त्यो भित्रमा अब के अरे बाख्रा गाई थिए, भैँसी पनि थिए, बाख्रा लिएर गयो, अब माले त्यतिखेर त अहिले त अब घरै घरले छापिए के अरे चौर जति लिएर जाने, चौरहरू भैँसी चर्ने गाई भैँसी चर्ने छुट्टै चौरहरू हुन्थे, त्यहाँ गयो साथीभाइहरू मिले अनि डन्डी लियो खेल्थ्यौँ धेरै जसो हजुर, अनि खाते भन्ने खेलियो। अनि अब फेरि आमालाई सोधेँ मैले, जस्तै आमा हजुरको बालपनमा यो चिज खान पाए हुन्थ्यो भनेर कुनै चिज पाएको अनि एकदम त्यो खाँदा एकदम रमाइलो लाग्यो, त्यो कुनै एउटा कुनै खानेकुराहरू याद छ यहाँलाई? अनि आमाले पकाएको लट्टे खाने, खिर खाने, रोटी खाने, पूजामा गयो त्यहाँ सत्यनारायणको पूजा आरे रुद्रीका भने गयो, अब केटकेटी भन्छन् रोटीका टुक्रा यता यता दिन्छन् अनि अपुङ भनिदिन्छन् त गहुँको पिठा चिनी हालेर मुछेको, त्यो फेरि यति आफूले खायो आमालाई चाहिन्छ बुवालाई चाहिन्छ भन्ने अनि घर ल्याउने गरिन्थ्यो, त्यो रमाइलो हुन्थ्यो नि। जस्तो चाहिँ दिन कुरेरै बस्नु पनि पर्थ्यो होला नि, अब यो ठाउँ बेला चाहिँ पूजामानेर गएर केटकेटी बस्यो के अरे त्यहाँ भजन सजन गाउँछन् नाच्छन् अनि लो नैवेद बाँध्ने भन्छ, नैवेद बाँडिने बहन मन लाउने क्या, फेरि त्यहाँ रोटी पाइन्छ रोटी पाइन्छ भनेर बस्यो अनि त्यही रोटी अब केटकेटीलाई भने सेत टुक्रा बनाएर बनाएर दिन्थे अनि फेरि अपुङ्गो अनि फेरि उखुका टुक्रा सुक्रा तेर्सा सन्तला खेसा सेसा दिए कोही कोही खायो अनि आमालाई चाहिन्छ बुवालाई चाहिन्छ भन्ने अनि घर ल्याउने दिने हरिन्थ्यो बाँडेरै खाइन्थ्यो। अनि त्यो बेला अब शृङ्गारका कुराहरू होइन, अब चाहिँ केटाकेटीहरू अब प्रायः चाहिँ केटीहरूको चाहिँ हुन्छ नि त अब शृङ्गार गर्ने अब डोरीहरू रिबन गाजल लाली पाउडर के केहरू चाहिँ त्यस्तो प्रयोग गर्नुभयो यहाँले, के के पाइन्थ्यो त्यो बेला? त्यतिखेर पाते चुरा हुन्थे, पाते चुरा लाइन्थ्यो हजुर, अनि फेरि काँचा टिका लाइन्थ्यो केटी भयो भने हजुर लाउँथे, सिमरीको टिको यहाँ लाइन्थ्यो हजुर, अनि त्यहाँ त पाते चुरा मोरका चारवटा दिन्थे, त्यो पाते चुरा लाइन्थ्यो केटकेटी भने अनि लायो अनि उसलाई ओइ भाइ हेर्छ मेरो चुरा मैले त लाएर आएँ भन्दै देखाउँदै मात्रै साथी साथी चाहिँ ठुलो कुरा हुन्थ्यो, ठुलो कुरा हुन्थ्यो अनि कपडा साथीले फेरि लायो भने अनि घर आयो आमा बुवासँग फलानीले यस्तो जामा लगाइचे उस्तो जामा लगाइचे मलाई पनि चाहिन्छ भन्यो र तिजा दिउँला तिजा ल्याउँला दसैँमा ल्याउँला भन्नुहुन्थ्यो, दसैँमा पहिला पहिला ठाडा भोटा लगाइयो के अरे हामीले तुना हुने अनि पछि जामा लगायो अनि फेरि साडी चोलो पछि 9 वर्ष भएपछि त साडी चोलै दिए, साडी चोलो लगायो त्यो लासी देखाउँदै हिँड्ने दिदी ती साथी साथीहरूलाई त्यस्तो बेला आयो के अरे आउँथ्यो। हस् त अब हामी कुराकानी गर्दैछौँ दर्शकबिन, अहिले मसँग हुनुहुन्छ केशव बहादुर राणाभाट र दमयन्ती राणाभाट, उहाँहरूका जीवनमा बालपनका कुराहरू के कस्ता रहे त्यो विषयमा हामीले कुराकानी गऱ्यौँ। दर्शकबिन
तपाईँ अहिले हेर्दै हुनुहुन्छ कार्यक्रम समय चक्र। यो आरबी च्यानल मार्फत सनराइज मिडियाको प्रस्तुतिमा निरन्तर रूपमा हामी तपाईँहरू समक्ष लिएर आइरहेका छौँ। यदि यहाँहरूले यो आरबी च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया तुरन्त सब्सक्राइब गरिदिनु हार्दिक अनुरोध गर्दै म कार्यक्रमलाई थप अगाडि बढाउँदैछु। अघि बुवाले थोरै कुराकानी चाहिँ इन्डियातिरको गर्दै हुनुहुन्थ्यो कि इन्डिया गएँ भनेर होइन बुवा थिइन्, अनि बुवा थिइन् जाँदाखेरि यो पहिलोपटक अब इन्डिया जानुभयो होइन, अनि पोखराबाट अब मद्रास पुग्दाखेरि त्यो यात्रा कसरी गर्नुभयो यहाँले? पोखराबाट यात्रा अब के अरे त्यहाँबाट पहिला छोडि जाँदाखेरि प्लेनमा गइयो, हजुर प्लेनमा गएर के अरे भैरवा गयो, भैरवबाट के अरे गोरखपुर अनि गोरखपुरबाट के अरे ट्रेनमा बदली बदली जाँ गएर बुवाबाट पुग्यो। कति दिन जति लाग्यो त्यत्रो यात्रा? त्यतिखेर के अरे पाँच दिन जति लाग्यो। पाँच दिन जति लाग्यो। अनि हजुरलाई त्यो पहिलोपटक रेल चढ्दा पहिलोपटक हवाई जहाजमा चढ्दाखेरि कस्तो चाहिँ अनुभव भयो? पहिलोपटक चढ्दाखेरि त अब खुसी नै लाग्यो नि, हजुर हो यसरी रेलमा बुवा के अरे अब प्लेनमा पहिलापल्ट त हामीले जाँदा के अरे प्लेन देख्दाखेरि डर लाग्थ्यो के अरे, हजुर प्लेन पहिला सुरुमा आउँदाखेरि त हामीले जाँदा प्लेन आयो भनेदेखि गाडीका के अरे बारीका कान लुक्ने कहीँ जाने कहाँ लुक्ने त्यस्तो हुन्थ्यो। हजुरको बाल सानो छँदाखेरि बालपनमा गरौँ माथि उडेको चाहिँ हवाई जहाज देखियो भने अनि खाटा मुनि लुक्ने होइन त्यस्तो खालको चाहिँ त्यस्तो थियो के अरे, हजुर त्यसरी के प्लेनमा चढ पहिलाचोटि चढ्दाखेरि त अलि सिरिङ्ग हुने माथि यसो चढ यसो गर्दाखेरि सिरिङ्ग हुने हजुर त्यसरी तै पनि खुसी नै लाग्थ्यो, हजुर अनि अब त्यसरी अब ट्रेनमा पनि चढियो खुसी नै लाग्थ्यो बुवाबाट पाइयो, हजुर त उहाँ त अब बस भए भए बसहरू भए अब मद्रास त्यहाँ त चाहिँ अब पोखराको लेखि पोखरासँग तुलना गर्दाखेरि त्यो मद्रासमा त धेरै मान्छेहरू धेरै गाडी घोडाहरू होइन रमाइलो त्यो खालको हुँदाखेरि हजुरलाई डर लाग्थेन कहीँ हराइन्छ कि भन्ने? पहिला पहिला त अब त्यसरी हराउने किसिमले बाहिर हिँड्दा नि हिँड्दैन थिएँ म, हजुर अब बुवाहरूसँग जाने अनि बुवाहरूसँग सँगै आउने। अनि भाषा कुन खालको चाहिँ त्यहाँ त्यो भाषा जाँदाखेरि अब मद्रासी भाषा अनि हजुरलाई अप्ठ्यारो भयो होला नि त नेपालीबाट? पहिला त मलाई जाँदाखेरि अब यो भाषा भन्नै अप्ठ्यारो भयो, हजुर पछि पछि अब सानैमा अलि सानैमा गयो अरे सानोमा बढी चाँडै आउँछ कि बोल्नलाई, हजुर त्यस्तो हुन्छ। अनि कति बस्नुभयो पहिलोपटक जाँदाखेरि? पहिलोपटक जाँदाखेरि म त्यहाँ एक वर्ष त्यो बाह्र तेह्र महिना जति बसेँ। त्यसपछि अनि यहाँले बुवासँग सल्लाह के भयो? सल्लाह त्यसपछि जाँदाखेरि बुवाले जाँदाखेरि त यहाँ अब यहाँ भवन बस्न अब भयो भाइहरू सानै छन् तिमी जाऊ के अरे वहीँ गएर पढ अनि के अरे आमालाई पनि साथै हुन्छ, हजुर मलाई त्यो गएर आएर फेरि फर्केर आएँ, फेरि गएर आएपछि प्रहरीमा अनि काठमाडौँ गएँ, काठमाडौँ गएपछि प्रहरीमा भर्ती भएँ, प्रहरीमा भर्ती भएपछि त्यहाँबाट पोखरा सरुवा गराइदियो, पोखरा बसेँ तिन वर्ष, तिन वर्ष बसेपछि अनि यिनलाई जाँदाखेरि भगाएर लगाएँ। त्यही तिन वर्ष प्रहरीको जागिर खाँदा खाँदै विवाह भगाएर चाहिँ भगाएर लगाउँ। त्यो बेला अलिक अप्ठ्यारो हुन्थ्यो होला नि, जस्तै माघी विवाह बढी हुन्थ्यो होइन अनि भगाउनलाई त अलिक अप्ठ्यारो थियो होला, अप्ठ्यारो हुन्थ्यो गरे अनि त्यस्तै के अरे आफ्नो चिने जानेका एक दुईजना थिए। पहिलोपटक उहाँलाई कसरी देख्नुभयो? पहिलोपटक मैले त के अरे यसरी खसी खसी किने नेपाली हेर्न गएँ, हजुर देखेँ यहाँलाई मन पर्यो, हजुर मन परेपछि अनि पछि आएर अब म के अरे फेरि माग्न पठाएँ, माग्न पठाउँदाखेरि अनि यहाँको बुवाले दिनुभयो अनि पछि मैले अब दुईजनामा दुईपल्ट पठाएपछि मैले अनि पछि यिनीहरूलाई मन पराएर जाँच गरेँ यस्तो भयो, हजुर त्यो कति जसरी पनि नउडाइ छोड्दिनँ हजुर भन्ने कुरा भयो, एक लिनुभयो भनौँ न एक लिएँ, लिएर अनि पछि फेरि अब यिनकै भाउजू बनेर चाहिँ अनि अर्कै एउटै जाँदाखेरि अब त्यो उनकै अब यिनकै दाजुभाइ अनि हाम्रो उनकै त्यहाँदेखि यिनकै जाँदाखेरि दिदीबहिनी पर्ने हाम्रो गाउँमा बिहार दिएका छन् उनलाई भनेर उनी मार्फतबाट अनि अब यही कुराहरूदेखि मिलाएर अनि यिनलाई भगाएँ। अनि आमालाई चाहिँ यो विषयमा थाहा छ, जस्तै उहाँ हेर्न आउनुभएको रहेछ होइन त्यो उहाँलाई थाहा छ थाहा भएन, अनि जस्तै उहाँले भन्नुभयो अब यो भाग्ने तालमेल कसरी मिल्यो? अब केटी मान्छेलाई त्यो बेला त गाह्रो हुन्थ्यो होला नि त होइन, बुवाले नदिएको ठाउँमा अब कुरा चलाइराख्नु भएको उहाँले तर नदिएको ठाउँमा अनि आफै आँट गरेर जाँदाखेरि गाह्रो। अनि यहाँहरू चाहिँ भागेर भनौँ न अब कुन ठाउँ भेटघाट, एक ठाउँमा त भेटघाट भएर अनि त्यसपछि घरै जानुभयो या अन्त बाहिरतिर कतै जानुभयो? त्यो
भरे उहाँतिर गएर उतातिर भर अनि सँगै गइयो अनि पिन्सिनी क्याम्प भन्ने ठाउँ बासा बसियो बिहान कुखुरा गाँग उठेर उनीहरू आर्बतिर जाने आर्बतिर कन्याडा जाने कन्याडातिर गए हामी उता गिरनतिर लगाइयो हजुर अनि त्यहाँबाट हिँडेपछि यहाँको चाहिँ विवाह कहाँ गएर भयो त मन्डास गएर तिरुपति तिरुपतिमा अनि बुवाले प्रहरीको जागिर छोडिदिनु भयो छोडेर अनि त्यसपछि यहाँले फेरि के सुरु गरेँ जागिर अब जागिर राजीनामा दिएको त होइन मैले त्यहाँदेखि अब भाग्ने किसिमले यिनलाई लिएर हिँडेँ अनि अब त्यो के अरे भुँदै बस्यो त्यसले गएपछि यतापट्टि जाँ के अरे ऊ माया मारियो हजुर अनि मद्रासतिरै यहाँले चाहिँ जागिर सुरु गर्नु कुन ठाउँ लिएर गएपछि चेन्नई मद्रास भन्ने चेन्नई भन्ने ठाउँमा हजुर बुवा भयो हुन्थ्यो हजुर भयौँ गरेर अनि के अरे भयो जागिर लाएँ केमा जागिर गरेँ मैले विद्युतमा जागिर गरेँ विद्युतमा अनि त्यो सरकारी जागिर सरकारी थाई जागिर थाई अब चार वर्ष थाईमा गरेँ हजुर त्यहाँबाट अनि चार वर्ष पुगेपछि थाई भयो हजुर कति वर्ष गर्नुभयो त्यो जागिर मैले के अरे त्यो थाई र हताई गरेर 37 वर्ष गरेँ लामो समय गर्नु हजुर लामो अनि आमा जस्तै अब यहाँ चाहिँ मद्रास गएर बुवासँगै सधैँ बसिराख्नु भयो कि नेपालतिर फर्किनु भयो केही समय नेपालतिर पनि फर्किन नेपालतिर पनि आउनुभयो अनि पोखरातिरै बस्नुभयो लामो समय कि लामो समय पोखरै बसियो त्यसपछिको बसाइ कता भयो यहाँको म आधा घर आधा माइत बस्ने हजुर आधा पनि हजुर अनि घर बस्दाखेरि श्रीमान बाहिर होइन बच्चाहरू अब समयअनुसार चाहिँ बढ्दै गयो होला नि होइन अनि त्यो बेला चाहिँ यहाँलाई केही अप्ठ्यारोहरू पनि आयो होला नि जीवनमा अप्ठ्यारो आएर घर बसिन्थ्यो घर अब ससुरा त मै मनरासै हुन्थ्यो अरे सासु हुनुहुन्थ्यो बाबु हजुर अरू हुनुहुन्थ्यो अनि नन्द हुनुहुन्थ्यो उहाँहरूको व्यवहार कस्तो थियो सासु नन्द देवरहरूको यहाँहरूप्रति चाहिँ कस्तो व्यवहार हुन्थ्यो भान्याले आफ्नो भुल्लो नि घर नसिकेन के अलिकति चाहिँ आफू तल परे जस्तो चाहिँ महसुस हुन्थ्यो अनि खाना अनि लगाउन त्यस्तो समस्याहरू चाहिँ केही यहाँलाई खाना त काम आएपछि पेटभरि दिने हुन् खाएको हो कपडा त मलाई एक दसिन घर न त घर न त यी छोराछोरीलाई दिए न त मलाई दिए त्यस्तो अवस्था चाहिँ भयो अनि जस्तै खेतीपाती यहाँको चाहिँ पहाडतिर थियो पहाडी भेगमा थियो कि तराई भेगबेल्टमा थियो कतापट्टि थियो यहाँको चाहिँ खेतीपाती हामीहरू पाहाडमा भयो नि अनि पछि बसाई सराई यहाँको चाहिँ त्यहीँ रह्यो रहनुभयो कि अलिक तराईतिर किन्ने अलिकति सहर बजारतिर जाने भन्ने त्यस्तो खालको चाहिँ माहौल त्यो तराईमा किनेर गएको त बर्दिया बर्दिया जानुभयो तपाईँ त्यसपछि त्यहाँ पोखरातिरबाट बर्दियामा अनि बर्दिया फेरि नयाँ ठाउँ होइन अब नयाँ मौसम अब त्यहाँको वातावरण नयाँ पाहाडतिर अलि चाहिँ चिसो उतातिर अलिक गर्मी अनि त्यहाँको छरछिमेक पनि नचिनेको त्यो अवस्थामा यहाँलाई कस्तो समस्याहरू आयो त्यहाँ आफ्नै माइततिरका थिए तिन चारजना उनीहरूलाई भनेर हामी त्यति आउनु पऱ्यो बाबु हो उनीहरूले फुपू भन्थे के अरे मैले भदाहरू भन्थेँ दिदी दिदी भन्थेँ के अरे फुपूलाई दिदी आउनु उतै आउनु हामी मिलाइदिन्छौँ भने अनि उनीहरूले मिलाइदिएर अनि उता अघिल्लो वर्ष गएर जग्गा किन्नु हो अनि पछिल्लो वर्ष बुवा आमा बितिसकेपछि बुवाको आमा त पहिले जानुभएको अब बुवा पछि गएपछि बुवा भदौमा बित्नुभयो म पुसा गएको अब जस्तै त्यहाँ गइसकेपछि यहाँलाई चाहिँ बस्दाखेरि त आफन्तले सहयोग भयो होइन तर पनि श्रीमान नभएको अवस्था बच्चा बच्ची कहिलेकाहीँ बिरामी हुने कहिलेकाहीँ केही अप्ठ्यारो हुने त्यस्तो समस्याहरू पनि पऱ्यो होला नि त परेको थियो अरे ओलतिर पल्तिर नि अब उहाँ त आउने आउँदाखेरि चियापत्ती उहाँको कपी ल्याउने मरमसला ल्याउने उसलाई दिने भएपछि किनकि हातमा लिन्थ्यो हजुर अनि उनीहरूले सहयोग गर्थे कस्तो समस्या पऱ्यो यहाँलाई कुनै घटना याद छ यहाँलाई त्यस्तो नराम्रो एकदमै यो बेला चाहिँ मलाई साह्रै अप्ठ्यारो परेको थियो भन्ने उहाँ नि अब लोनी नभएपछि खेती किसान पनि आफ्नो हाम्रो खेत रोप्दा आउँदा जाँदा नि अरूले लैजाने पानी लगाएको भात दिने हुन्थ्यो त्यसमा टग्रेट कुरो भइरहेको थियो हजुर अनि पछि छोरो रह्यो त्यो छोरो पानी डुब्यो हजुरको कुन चाहिँ कान्छो छोरो कान्छो छोरो पानीमा कसरी डुब्नु भयो त्यो यसो घटना त्यो खाल्टो बाटा माटो खनिया थियो के अरे त्यो खाल्टो त्यही हाम्रै जग्गाको माटो खने त्यहाँ लगाएको थियो त्यही बाटो हिँड्ने थियो त त्यही पानीमा पऱ्यो निम्ठै भयो त्यहीँ परे त अनि त्यही त मैले देखेँ मैले निकाल्न थाल्दा अड्किले तानिदिएर अनि छोरो भा उतिखेर त छोरो छैन भने काम सबैले त्यही नि भाग्यले बाँच्यो अझै छ भनौँ न भगवान्को कृपा भगवान्को कृपाले
जस जीवनका अनेक उतार चढाव, अब श्रीमानले चाहिँ 37 वर्ष जति प्रवासमा काम गर्नुभयो, तपाईँ लगभग एक्लै भनौँ सबै सृष्टि धान्नुभयो, घर परिवार धान्नुभयो, होइन यो लामो समय अब आफ्नो भनेर गएको श्रीमान सँगै छैन, अब ठाउँ एक ठाउँबाट अर्को ठाउँ सर्नु परेको छ, अनि अब बच्चाहरू हुर्काउनु परेको छ, आफ्नो बुवा आमालाई पनि हेरचाह गर्नु पर्यो, यो सबै हजुर बितिसकेर अनि मैले बाटो हेरेको, अनि त्यो पनि एउटा विवाह पछिको चाहिँ आफ्नो कर्म थियो नि त, उहाँहरूलाई हेर्नुभयो विवाह पछि, होइन त्यत्रो लामो जीवन अब बिताउँदाखेरि यहाँलाई चाहिँ अहिलेसम्म आउँदाखेरि अब यो जीवनमा कस्ता कस्ता अप्ठ्याराहरू आउँदो रहेछन् भन्ने चाहिँ महसुस भइरहेछ होला, अनि अहिले चाहिँ सुख पाइएछ भन्ने चाहिँ पनि भएको छ होला नि त, होइन अब छोराहरू आफ्नो ठाउँमा भए, छोराछोरी अब सबै सेटल भएको छन् होला, होइन कस्तो महसुस हुन्छ यो बेला चाहिँ? ल अब उतिखेर त्यस्तो दुःख नि भोग्यो, यिनी छोरालाई कति दुःख अरिअरि पालियो पढाइयो, देश विदेश पनि गयो, यो स्विजरल्यान्ड पनि गयो, नर्वे पनि गयो, अहिले यहाँ पनि आयो, अहिले हामी यहाँ आइयो, जहाँ त्यहीँ देउता यिनको ऊ देउता, अब नातिहरू नि बडा बडा भइहाले, बहुत खुसी लाग्छ, अब आत्रा यात्रा यतै हुन्छ त, अब पहिला हामीले इन्डिया खोज्यो, अब यिनले बाहिर खोजे, यो नै राम्रै छ, नराम्रो केही छैन, अब उति कति अलिकति अब छोरा बुहारी यता हुने हजुर पछि हामीलाई अलिक गाह्रो हुन्छ कि भन्ने चाहिँ यहाँलाई चिन्ता छ, त्यो चिन्ता लाग्छ निदान गरीमा, अहिले त ढुक्कै छ, उहाँको पेन्सन पनि छ, छोराहरूले हेरिराख्छन्, तर पछिको कुरा जीवनमा जस्तो अवस्था आए पनि हामीले भोग्नु पर्दो रहेछ आमा, होइन? अनि बुवा हजुरको अब यत्रो लामो जीवनको कथा सुनाउनु भयो, होइन एक खालको चाहिँ यहाँले यात्रा अब विदेशमै 37 वर्ष चाहिँ बिताउनु भयो, त्यसपछि यहाँ फर्किनु भयो नेपाल, होइन अहिले चाहिँ क्यानाडाको क्यालगरीमा यहाँहरूको माइलो छोराको घरमा चाहिँ आउनुभएको छ, छोरा बुहारी होइन नातिहरू सबै हुनुहुन्छ, होइन यी सबै कुराहरू हेर्दाखेरि तपाईँलाई जीवन चाहिँ कस्तो रहेछ के रहेछ भन्ने जस्तो लाग्छ त? त्यही हो बाबु, अब पहिला हाम्रो पालामा सुविधा केही थिएन, हजुर अब पढाइ पनि त्यति स्कुल थिएनन्, हजुर अब सुख दुःख गरियो पढियो घुमा, यो यात्रा हो के हाम्रो यो जीवन, हजुर यात्रा हो, अब घुम्दै घुम्दै अब यिनलाई लालन पालन गरियो, पढाइयो हुर्कायो, हजुर अनि अब अलि बाहिर गएर काम गर्ने उसको उमेर पनि भयो यिनीहरूको, र अनि अब बिहादान गरियो, पढाइ डिग्रीसँग पढायो यसलाई, दुइटै दाजुभाइलाई अर्काले 10 क्लास पढेको, यसले छोरीले 10-12 पढी, यसले डिग्री गरेको, कान्छाले पनि डिग्री नै पास गर्यो, हजुर र अनि अब यिनीहरूलाई अब आफ्नो अब हामीलाई अब यस्तो हो जीवन, यस्तै हो संसार, जाँदाखेरि हामीले भनेर आफूले आफ्नो चित्त आफैले बुझाउनु पऱ्यो, र जसरी हाम्रो परिवार म आफूले जाँदाखेरि यिनलाई लालन पालन गरेँ, भोलि यिनका पनि परिवार होलान् भनेर अब आफ्नो आफ्नो जो के अरे यिनीहरूलाई लो अब उहाँ विदेशतिर जान्छु भने विदेशतिर लगानी गरियो पठाइयो, अनि गएअनुसार पहिला त लगाउँ के अरे स्विजरल्यान्ड जाँदाखेरि त अलि यसले दुःखै पायो, हजुर पैसा पनि त्यति खर्चै भयो भनौँ, हजुर त्यतिखेरको सबै अलिक कष्टकारै छ, पछि नर्वे उहाँ स्विजरल्यान्डबाट फर्केर के अरे त्यहाँ घर आएर फेरि नर्वे गएपछि आफ्नो सुधार जीवन यसले सुधार गऱ्यो, कमाइ राम्रै गर्यो, सुधार पनि भयो, गर्दै गर्दै अहिलेसम्म राम्रै गरेको छ, नातिहरू अब ठुल्ठुला भए ग अब एक किसिमले नोकरी गर्ने सम्मानका भइसकेका छन्, राम्रै पढेका छन्, राम्रै छ, के अरे यिनको फलोस फुलोस राम्रो होस्, राम्रो देख्न पाइयोस्, यिनका कहाँ के अरे मर्न पाइयोस्, हामीलाई भगवान्सँग त्यही हाम के अरे प्रार्थना गरेका छौँ हामीले, अब यस्तै हो बाबु यात्रा भनेको कहिले दुःख पनि हुन्छ, कहिले यो यात्रा भनेको मानिसलाई सुखै सुख भयो भने त्यो के अरे कहिले भन्नु मानिस भएर दुःख पनि खप्न पऱ्यो, सुखको र दुःखको जीवन हो हाम्रो, कहिले सुख पनि हुन्छ कहिले दुःख पनि हुन्छ, त्यही अनुसारले हामी चल्नु पऱ्यो, यस्तै हो।
आमाले केही छुटेका कुराहरू हाम्रो दर्शकहरूलाई अथवा चाहिँ आफ्ना छोरा नातिहरूलाई अब कसैलाई चाहिँ अब आउने पुस्ताहरूलाई यहाँले केही भन्नुपर्ने छ कि आमा? केही छैन, अब पहिलाको ठुलो छोरो बितेको हजुर हो के अरे, अहिले 3 वर्ष भए चार लाए, अनि कान्छा छोराको त्यही त्यस्तै भयो के अरे, अब त अहिले त राम्रै छ, अब यात्रा हो, अब यी नाति छोरा बुहारी यात्रामा आए, यहीँ रमाइलो भयो, अब हामी पनि यही यात्रामा आयो, जम्मै देखियो बसियो, अब यस्तै गरे बसिहाल्छ नि, यस्तै ठाउँमा रहन् भन्ने हामीलाई बहुत खुसी लागेको छ। हजुर धन्यवाद बुवा आमा, हामीसँग यति बेरसम्म आफ्ना मनका कुराहरू आफ्ना जीवनका कथाहरू सायद यहाँहरूले कसैलाई भन्नुभएको थियो होला अथवा कसैलाई भन्नुभएको थिएन होला, कहीँ मौका मिलाएको थियो होला या मिलाएको थिएन होला, यो कार्यक्रममा आएर यति धेरै कुराहरू आफ्ना मनका गाँठाहरू चाहिँ दुःखका पोकाहरू फुकाइदिनु भयो, त्यसको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु आमाको। ल हजुरलाई पनि के अरे यहाँ आउनु आइदिनु भयो, अब के अरे देखाइदिनु भयो, देखिने भयो, सबै कुरा जीवनको भएका हाम्रा जीवनमा भएका कुराहरू के गर्नु भने सोधिदिनु भयो, हामीले आफूले जानेको आफूले भोगेको कुरा हजुरको के अरे समक्ष अब के अरे दर्शाइयो, हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। म के भन्न चाहन्छु भनेदेखि यात्रा त गर्नु पर्यो र यी छोराछोरीले पनि सबै हजुरहरूलाई पनि आफ्नो मातृभूमिलाई पनि नभुल्नु होला, आफ्नो परिवार के अरे जहाँ आफूलाई आफ्नो भविष्य सुध्रिन्छ त्यसरी के अरे बस्नुहोस्, नेपालको नेपाललाई पनि के अरे आफ्नो जन्मभूमिलाई पनि भुल्नु भएन, अब जे आफ्नो जहाँ जहाँ जे जे गरियो आफ्नो पेसा गरिएको छ त्यसलाई आफ्नो ठाउँमा राखेर अब हजुरहरूका पनि बाबामा होला बाबामालाई पनि नबिर्सनु होला, के अरे आफ्नो परिवारलाई जसरी हामीले आफ्नो परिवारलाई माया गरिन्छ त्यसरी हजुरहरूका बाबाआमाले पनि हजुरहरूलाई माया गरेर यिनलाई पढाउनु पर्यो, यिनलाई यहाँ के अरे राम्रो बाटोमा लानु पर्यो, राम्रो पेसा देखाउनु बाटो देखाउनु पर्यो, त्यो सोध्नु भएको हुँदो हो, त्यस्तै तपाईँ हजुरहरूले पनि त्यसरी बाबाआमालाई छन् भने दुःख दिन भएन, माया जतिको आफ्नो परिवारलाई माया हो त्यतिकै माया बाबालाई पनि मान्नु होला, मेरो के अरे छोराछोरी नातिनालाई पनि म त्यही भन्छु, यहाँ आफ्नो परिवार पनि हेर, हामीलाई पनि के अरे सम्झ, बेला बेलामा सम्झ, बेला बेला आऊ के अरे भेट गर, के अरे अब आफ्नो के अरे जो गर्नुपर्ने कर्तव्य नेपाललाई मातृभूमिलाई नभुल, म त्यही अपेक्षा राख्छु। धन्यवाद दर्शक प्रेम, अहिलेसम्म हेर्नुभयो बुवा आमाको चाहिँ जीवनमा भएका अनेक उतार चढाव र उहाँले दिएका शुभ आशीर्वाद, उहाँले दिएका अर्थी उपदेशहरू, अन्तिममा चाहिँ उहाँले जे भन्नुभयो त्यो हामी सबैमा लागू हुनेछ, मातृभूमिलाई बिर्सन हुँदैन, आफ्नो परिवार आफ्नो बुवा आमाहरूलाई बिर्सन हुँदैन भन्ने कुरा उहाँहरूले चाहिँ भन्नुभएको छ, र म यसरी नै यी कार्यक्रमलाई निरन्तर रूपमा तपाईँहरू समक्ष लिएर आउनेछु, र अर्को पटक म फेरि अर्को अतिथि यहाँ समक्ष लिएर आउने वाचा गर्दै म कार्यक्रम प्रस्तुता सूर्य अधिकारी यहाँ समक्षबाट बिदा चाहन्छु। हवस् त नमस्कार।